प्रतिको एकदमै प्रशंसनीय र एकदमै सराहनीय छ। उहाँलाई म यस मञ्चमा निम्त्याउन चाहन्छु। दिल्ली अधिकारी सर, आदरणीय सर, उहाँलाई हामी उठेर नै जोरदार तालीको साथमा स्वागत गर्नेछौँ। किनभने जुन हाम्रो समाजप्रतिको योगदान छ उहाँको एकदमै भनौँ न, जति तारिफ गरेर पनि, जति शब्दले बयान गरे पनि त्यो शब्दहरू सधैँ नै कम पर्छन्। र सरलाई यहाँदेखि उताको सेसन टेक ओभर गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। आजको यो अन्तर्क्रिया कार्यक्रमका कार्यक्रम सञ्चालिका बहिनी सुनिता गुरुङ र यहाँ हाम्रो निमन्त्रणालाई स्वीकारेर उपस्थित हुनुभएका विभिन्न सङ्घ संस्थालाई प्रतिनिधित्व गर्दै आज हामीलाई साथ दिनको लागि आउनुभएका सम्पूर्ण माननीय जनहरूमा म मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु र यहाँहरू सबैजनालाई म इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको तर्फबाट पनि यहाँहरूलाई सुरुमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा आज यस मञ्चमा आएर अथवा यो कार्यक्रममा आएर तपाईहरू समक्षमा जुन दुई चार शब्द राख्ने एउटा मौका, अन्तर्क्रिया गर्ने एउटा मौका जुटाइदिनु भएकोमा म सर्वप्रथम रुद्रबान्य भाइलाई थ्याङ्क यू सो मच भन्छु। उहाँलाई धेरै धेरै धन्यवाद दिन्छु र सिङ्गो टिम जसले म्यानेज गर्नुभएको छ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र यहाँ हामी जति पनि उपस्थित भएका छौँ समाजसँग धेरै नजिकबाट आबद्ध भएका र समाजप्रति सदाबार सद्भाव, समाजको उत्थान र समाजको कल्याणको निम्ति सदाबार मरिमेट्ने लागि पर्ने त्यस्ता व्यक्तित्वहरू भेला भएका छौँ। मलाई एकदमै गर्व लागेको छ यहाँहरूसँग आएर आज यो अन्तर्क्रिया गर्ने एउटा अवसर मिलेको छ। म एकदमै खुसी छु यो विषयमा। र आज सायद अब यहाँ कतिजनालाई यहाँहरूलाई कति कुराहरू थाहा छैन होला, यहाँहरू एकदमै अहिले अन्यलमा परिराख्नु भएको होला। हामीलाई आज इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले चाहिँ के विषयमा छलफल गर्नको लागि बोलाइएको, कुन विषयमा हामी छलफल गर्छौँ र के विषयमा जानकारी गराउनको लागि बोलाइएको हो भन्ने विषयमा पनि यहाँहरूलाई एकदमै बढी मात्रामा कौतूहल भइराखेको होला र कतिजना बोर्ड मेम्बरकै हाम्रा मित्रहरूलाई पनि क्वेसन भइराखेको होला। र म विशेष गरी आज ती विषयमा यहाँहरूलाई स्पष्ट पार्ने कोसिस गर्छु मेरो ठाउँबाट। र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका तपाईहरूलाई म यसरी जानकारी दिन चाहन्छु कि हामीले विगतका दिनमा 2020 भन्दा अगाडि पनि समाजलाई सेवा नगरेका होइनौँ। सुरुका दिनदेखि नै हामीले समाजको उत्थानको निम्ति, समाजको कल्याणको निम्ति, समाजका युवा भाइ बहिनीहरूको लागि सदाबार हामीले हाम्रो क्षमताले भ्याएसम्म सहयोग गर्दै आएका थियौँ। तर सहयोग गर्ने क्रममा अलिकति एउटा प्रफिटेबल अर्गनाइजेसनबाट सहयोग गरेर जाँदाको अप्ठ्यारो पक्षहरूलाई महसुस गरेर यो नन प्रफिट अर्गनाइजेसनको आवश्यकतालाई महसुस गरेर हामीसँग एकदमै महान व्यक्तित्वहरू जस्तो सञ्चमान सर यहीँ हुनुहुन्छ, रूपनारायण सर हुनुहुन्छ, उहाँहरू जस्ता विशिष्ट व्यक्तित्वहरूको सल्लाह सुझाव जो हामीसँग आबद्ध हुनुहुन्थ्यो हिजोको दिनमा, उहाँहरूको र विभिन्न अन्य सामाजिक व्यक्तित्वहरूको एउटा सुझावको आधारमा हामीले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकालाई जन्म दिएका थियौँ। र म यो पनि जानकारी गराउन चाहन्छु कि यसै कार्यक्रम मार्फतबाट हामीमा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकामा कुनै किसिमको त्यस्तो एउटा स्वार्थको सोच प्रतिशोध बोकेर यो आएको संस्था होइन। यो संस्था मानव सेवा र मानव कल्याणको निम्ति एकदमै ठुलो विचार बोकेर जन्मिएको संस्था हो। र हामीले यहाँ मात्र होइन, यहाँ हाम्रो समाजमा यसलाई धेरै कुरालाई गहिरिएर हेर्दा मूल्याङ्कन गर्दाखेरि, सामाजिक परिवेशलाई एकदमै नजिकबाट अवलोकन गर्दाखेरि समाजमा रहेका साम्प्रदायिक कुराहरू, अप्ठ्यारा विपत्ति र एकदमै कठिन परिस्थितिलाई मध्यनजर गर्दाखेरि यो एउटा फाउन्डेसन, सिङ्गो फाउन्डेसन, जुन फाउन्डेसन प्रत्यक्ष रूपमा समाजमा संलग्न भएर समाजको
सेवा गर्ने फाउन्डेसनको आवश्यकता महसुस गरेरै जन्माएका हौँ। हामीसँग अन्य अर्गनाइजेसनहरू पनि प्रशस्त मात्रामा छन्, तर तपाईँ हामी सबैजनालाई थाहा छ विभिन्न कठिनाइहरू छन्। काम गर्नको लागि धेरै गाह्रो छ, अप्ठ्यारो पक्षहरू छ, किनभने काम गर्नको लागि हामीलाई ठाउँ अफिसहरूको पनि आवश्यकता पर्छ र काम गर्नको लागि त्यो जुन संस्थामा कर्मचारीहरूको पनि आवश्यकता पर्छ, काम गर्ने व्यक्तित्वहरूको पनि खाँचो पर्छ र विभिन्न कठिनाइको कारणले गर्दाखेरि अन्य सङ्घ संस्थाहरूले चाहिँ एउटा सिङ्गो रूपमा अमेरिकालाई समेटेर अगाडि बढ्न नसकिराखेको अवस्थालाई पनि मध्यनजर गरेर साँच्चीकै हामीले वर्षमा कार्यक्रम गरेर यसो भेला भएर 2-4 जना भेला भएर गफ गरेर भाषण गरेर खादा लगाएर मात्रै समाजको सेवा बन्छ कि साँच्चीकै प्रत्यक्ष रूपमा समाजभित्र पसेर समाजमा परेका अप्ठ्यारा र विपत्तिलाई चाहिँ लागि परेर सहयोग गर्दाखेरि चाहिँ समाजको सेवा हुन्छ भन्ने कुरालाई पनि हामीले एक किसिमले त्यसलाई पनि अनुमान गर्यौं र त्यो चिजलाई देखे पछाडि चाहिँ हामीले कसैसँग प्रतिस्पर्धा गर्ने उद्देश्यले होइन, सिङ्गो समाजको उत्थान, सिङ्गो समाजको सेवा र समाजलाई एउटा प्रगतिशील मार्गमा लगाउनको निम्ति चाहिँ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका सुरु गरेका छौँ र हामीसँग मानव सेवा, मानव जातिको उत्थान, समाजमा परेको विपत्ति, समाजमा परेको अप्ठ्यारोलाई सेवा गर्नुभन्दा फाल्टु कुनै पनि स्वार्थ छैन। हामीले यहाँ कुनै पनि इलेक्सनसँग गएर भोट लिनुपर्ने पनि छैन। हामीले चाहिँ यहाँ कसैलाई लडाउनु पनि छैन। हामी लडाउनको लागि जन्मिएको होइन। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका उत्थान र कल्याण गर्नको लागि जन्मिएको यो संस्था हो। त्यसकारणले गर्दाखेरि म यहाँहरू सबैजनालाई लगायत यो जुन सोशल मिडियामा हेरिराख्नु भएका सम्पूर्ण महानुभावहरूलाई यो जानकारी गराउन चाहन्छु कि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका एकदमै निस्वार्थ हिसाबले मानवको सेवा, मानवको कल्याण गर्नको निम्ति जन्मिएको संस्था हो र हामीलाई विभिन्न किसिमका कुराहरू पनि आउन सक्छन्। समाजमा यहाँहरूलाई कति कुराहरू चाहिँ यहाँहरूले एकदम नबुझेको पनि हुन सक्छ। यो फाउन्डेसन के को लागि आएको, किन आएको भनेर हामी भाषण भन्दाखेरि पनि बढी कर्मलाई विश्वास गर्ने सोचले अगाडि बढेका छौँ। हामी भाषण भन्दा नि सेवालाई नि एकदमै अगाडि बढाएर सेवाको भावना बोकेरै अगाडि बढौँ भन्ने सोचले हामी यसमा एकरूपता भएर लागि परेका छौँ। त्यसमा हामीले सिङ्गो समाजबाट सहयोग पाउने हामीले विशेष गरी चाहिँ एकदमै आशा राखेका छौँ र यहाँहरूलाई म इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले जुन लास्ट इयरदेखि जुन हामीले एउटा प्रोजेक्ट गरिराखेका थियौँ, मेरो डान्स कफ युएसए एन्ड मेरो भोइस कफ युएसए, र पेन्डेमिकको कारणले गर्दाखेरि हामीले त्यसलाई थाती राख्नुपर्ने एउटा अवस्था आयो। त्यो बाध्यता भयौँ हामीले र त्यस पछाडि हामीलाई यस्तो महसुस भयो कि हामीले मनोरञ्जन भन्दा नि हाम्रो समाजका मान्छेहरूको जीवन जुन त्यो पेन्डेमिकबाट, त्यो अप्ठ्यारोबाट एकदम उहाँहरूलाई कसरी बचाउन सकिन्छ। किनभने जिन्दगी रह्यो भने मात्रै हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो परम्परा, हाम्रो समाज रहन्छ। तर जिन्दगी नै रहेन भने त के नै रहन्छ र जिन्दगी बचाउनतिर बढी लाग्यौँ, बढी फोकस गर्यौँ। त्यसकारणले गर्दा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनले बीचमा कुनै पनि किसिमको कार्यक्रमको लागि मलाई विभिन्न ठाउँबाट, विभिन्न क्षेत्रबाट कल पनि आयो। हाम्रो जुन फाउन्डेसन भित्र रहेर काम गर्ने, एकदमै सक्रिय भूमिका निर्वाह गर्ने जुन कर्मचारीहरूलाई पनि फोन आयो, तपाईहरूले चाहिँ किन कार्यक्रम गर्नुहुन्न, अनलाइन कार्यक्रमहरू पनि गर्नुहोस् भन्ने खालको कुराहरू आयो। उहाँहरूबाट सल्लाह सुझाव त्यही विषयमा मसँग छलफल गर्दा मैले स्ट्रेट भन्ने गरेँ कि यतिखेर मनोरञ्जन, यतिखेर रमाइलो भन्दाखेरि पनि सेवाको बेला छ। जब आवश्यकता पर्दाखेरि समाजलाई सुरक्षा गर्न सकिँदैन भने समाजको संस्कृति बचाएर मात्रै के गर्नु। समाजलाई सुरक्षा गरौँ र समाजलाई सेवा गरौँ। हाम्रो ठाउँबाट जहाँ जहाँ जुन जुन ठाउँमा अप्ठ्यारो पर्छ, जुन जुन परिवारमा अप्ठ्यारो पर्छ, त्यो परिवारलाई सहयोग गरौँ भनेर हामीले त्यो जमर्को गऱ्यौँ र त्यो चाहिँ सबैभन्दा पहिलो एकदमै आवश्यकता थियो। र हामीले विभिन्न सहरहरूमा, विभिन्न ठाउँहरूमा करिबन तपाईको अमेरिकाको यहाँको चाहिँ भेल्युलाई कन्भर्ट गर्ने हो भने हामीले 500 to 600,000 चाहिँ यो जुन पेन्डेमिक टाइममा चाहिँ हामीले चाहिँ PPE डिस्ट्रिब्युसन गर्यौँ। यसमा इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले कुनै सरकारबाट, कुनै ठाउँबाट कुनै पनि किसिमको सहयोग लिएको छैन। इभन तपाईहरूलाई म यो जानकारी पनि गराउन चाहन्छु, इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले चाहिँ कोभिड रिलिफ फन्ड 1 रुपैयाँ पनि कहीँबाट लिएको छैन। इन्टरनेसनल जुन फाउन्डेसनले आफ्नो गोजीबाट, आफूमा भएको जुन डोनेसन
जहाँ डोनेसन यसलाई आउँछ इन्टरनेसनल होम केयर एलएलसी, मेडिकल प्रोफेसनल एलएलसी, सेनिटी होम हेल्थ केयर, अमेरिकन हेल्थ केयर सर्भिसेस, जुन हाम्रो एउटा व्यवसायभित्रबाट चाहिँ डोनेट गरेर फाउन्डेसनलाई हामीले अगाडि बढाउने जमर्को गरेर चाहिँ त्यहाँबाट चाहिँ हामीले फाउन्डेसन चलाउने र समाजलाई सेवा गर्ने उद्देश्यले तीबाट आएको डोनेसन, तीबाट कन्ट्रिब्युसन गरेर हामीले समाजमा पिपिईहरू वितरण गऱ्यौँ विभिन्न ठाउँमा, विभिन्न क्षेत्रमा। र हामीले जहाँ कोभिड पोजिटिभ भएको फ्यामिलीहरूलाई पनि प्रत्यक्ष रूपमा गएर सहयोग गर्ने सक्दो प्रयास गऱ्यौँ हाम्रो ठाउँबाट। हुनसक्छ काहीँ कतै छुटेको छ भने पनि म मेरो तर्फबाट क्षमा माग्न चाहन्छु र भरिसके हामीले नछुटाइकन सबैलाई सहयोग गरौँ भनेर मैले सम्पूर्ण विभिन्न क्षेत्रमा काम गर्ने कर्मचारीहरूलाई उहाँहरूलाई मैले अनुरोध गरेको थिएँ। तर पनि काहीँ छुटेको थियो भने पनि यहाँहरूसँग हामी विशेष गरी एकदमै हाम्रो त्यो कमजोरीलाई हामी एकदम स्वीकार्छौँ, त्यसलाई प्रायश्चित गर्छौँ र हामी आगामी दिनमा सक्दो हाम्रो जुन क्षमताले भ्याएसम्म सहयोग गर्ने नै सोच राखेका छौँ। त्यसरी नै जुन शरणार्थी शिविरमा चाहिँ एकदमै विपत्ति आइलाग्यो, त्यहाँबाट क्याम्प म्यानेजमेन्ट कमिटीले उहाँहरूले लेटरै लेख्नु भएको थियो, चिठी लेख्नु भएको थियो। यो बेलामा काम गर्न जाने पनि उपाय भएन, छोराछोरीलाई एक छाक सब्जी खुवाउने पनि उपाय भएन, छाप्रोमा बसेका छौँ। तपाईँ हामीले पनि अनुभव गरेको चिज हो। हिजो छाप्रोमा बाँसको चिममा सुतेर 18-20 वर्ष जिन्दगी बिताएका छौँ। अहिले होला हामीलाई भौतिक सुख सुविधा भयो होला, तर जब सुख सम्पन्न भइसके पछाडि दुःखको दिनहरू जब हामीले बिर्सिन थाल्यौँ भने जीवनमा हामीले सफलता प्राप्त गरेको कुनै अर्थ हुँदैन। हिजोको दिनमा जब शरणार्थी शिविरमा हामी भुटानबाट त्यहाँको तानाशाही निरङ्कुश सत्ताले लखेड्दै गर्दाखेरि जब नेपालमा आयौँ, त्यतिखेर हामीलाई सहयोग गर्ने त्यो महान विचार, महान भावना, महान सोच बोकेका दात्री संस्थाहरू नभइदिएको भए सायद आज हाम्रो जिन्दगी रहन्थेन पनि। सायद आज हामी यहाँ आएर अमेरिकामा यसरी यो देशको सुख सुविधालाई चाहिँ हामीले चाहिँ यसलाई सदुपयोग गर्न पाउँथ्यौँ कि पाउँथेनौँ कि यसलाई चाहिँ हामीलाई हाम्रो जिन्दगी रहन्थ्यो कि रहन्थेन, केही टुङ्गो थिएन। किनभने तपाईँ हामी जस्तै मान्छेहरूले डोनेट गरेको सहयोगले गर्दाखेरि हाम्रो जिन्दगी बन्यो। त्यही सहयोग, त्यही डोनेसनबाट चाहिँ हाम्रो नसामा रगत आज पनि सलबलाएको छ। 18-20 वर्षसम्म कसैले चामल नदिएको, कसैले दान नदिएको थियो भने सायद आज तपाईँहरूको अगाडि दिल्ली अधिकारीले यसरी बोल्थेन होला, सायद यो धरतीमै रहन्थेन होला, त्यसरी नै तपाईँ हामी कतिजना रहन्थेनौँ होला। त्यसकारणले गर्दाखेरि यो चेन हो। जबकि आफूलाई दुःख पर्दा कसैले सहयोग गर्छ भने कसैलाई दुःख पर्दा पनि हाम्रो क्षमताले भ्याएसम्म हामीले पनि सहयोग गरौँ भन्ने एउटा ठुलो सोच र भावना बोकेर हामीले शरणार्थी शिविरमा त्यो एउटा विपत्तिमा हिजोको जुन दुःखलाई आज पनि मन मस्तिष्कमा राखेर हामीले सहयोग गऱ्यौँ र उहाँहरूलाई सहयोग उपलब्ध गराउने कामहरू चाहिँ हामीले गऱ्यौँ। त्यतिखेर लगभग सायद हामीले निकै ठुलो हिसाबले सहयोग गरेका थियौँ। लगभग नेपाली पैसा 1,30,31 लाखको बजेट हामीले उहाँ पठाएका थियौँ। त्यो हामीले कहीँबाट मागेर पठाएनौँ। जति पनि इन्टरनेसनल होम केयर एलएलसी, अमेरिकन हेल्थ केयर र यो जुन इन्टरनल स्टाफहरूको उहाँहरूको पर्सनल कन्ट्रिब्युसनबाट हामीले पठाएका थियौँ। उहाँहरूले प्रत्येक व्यक्तिले सहयोग गर्नुभएको थियो। त्यसको लागि जुन किसिमको सहयोग गर्नुभएको छ, म आज फेरि पनि यो अन्तर्क्रिया कार्यक्रमबाट सम्पूर्ण व्यक्तित्वहरू, जो कर्मचारीहरू हुनुहुन्थ्यो, जसले डोनेसन गर्नुभयो, जसले सहयोग गर्नुभयो शरणार्थी शिविरको लागि, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले पनि शरणार्थी शिविरमा रहेका हाम्रा नानीहरूको लागि जब त्यहाँ जाँदाखेरि त्यहाँको अवस्थालाई हेर्दाखेरि एकदमै दर्दनाक अवस्था। नानीहरूलाई क्याम्पदेखि प्रतिरको स्कुलसम्म जाँदाखेरि बाटोमा विभिन्न कठिनाइहरू, विभिन्न अप्ठ्यारो पक्षहरू भोग्नुपर्ने, नानीहरू हिँडेर जाँदाखेरि एक्सिडेन्ट प्रशस्त मात्रामा हुने, फेरि जाँदाखेरि स्कुलमा अलिकति राम्रो किसिमको एडुकेसन नमिलिराखेको, गुणस्तरीय शिक्षा उहाँहरूले प्राप्त गर्न नपाइरहेको अवस्था। त्यो अवस्था देखिसके पछाडि हामीले जुन इन्टरनेसनल होम केयरले नै गर्दै थियो, जब फाउन्डेसन आएपछि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले त्यहाँ रहेका नानीहरूको लागि पढाउने, अङ्ग्रेजी माध्यमबाटै पढाइयोस् भनेर अहिले हामीसँग लगभग 18 जनादेखि 20 जना अङ्ग्रेजी टिचरहरू हुनुहुन्छ। उहाँहरूले हाम्रा नानीहरूलाई गभर्मेन्ट स्कुलमै गएर पढाउनुहुन्छ।
तपाईहरुलाई विश्वास लागेन भने तपाईहरुले पञ्चायतहरु स्कुलहरुमा पनि सोध्न सक्नुहुन्छ तपाईहरुले त्यसलाई अनुसन्धान गर्न सक्नुहुन्छ इन्टरनेशनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका स्पेशली मेरो सानैदेखिको झुटो बोल्ने मान्छेलाई ठग्ने कसैलाई पनि एकदमै आशा देखाउने कसैलाई पनि ठूलो ठूलो गफ गर्ने म यो गर्छु त्यो गर्छु भन्ने बानी छैन र म जुन कुरा बोल्छु एकदमै सत्य बोल्छु र हामीले सहयोग गरिराखेका छौं र उहाँ आगामी दिनहरुमा पनि हाम्रो क्षमताले भ्याएसम्म हामी सहयोग गर्छौं किनभने यो जुन एउटा ठूलो सहयोग समर्थन जसरी जुटाउनु भएको छ इन्टरनेशनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकासँग आबद्ध रहेर काम गर्नुहुने सम्पूर्ण कर्मचारीहरू इन्टरनेशनल होम केयर एलएलसी अमेरिकेयर मेडिकल प्रोफेसनल र विभिन्न संघ संस्थाका जति पनि कर्मचारीहरू साथीभाइहरूले जुन किसिमको सहयोग गर्नुभएको छ जुन किसिमको समर्थन दिनुभएको छ म फेरि पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु त्यसकारणले गर्दा हामीले सहयोग गर्ने कुरामा यहाँ इभन अहिले पनि जुन जुन परिवारहरूलाई अप्ठ्यारो परिस्थिति आउँछ मैले बारबार भन्ने गरेको छु प्रत्येक ठाउँमा भन्ने गरेको छु प्रत्येक सिटीमा भन्ने गरेको छु प्रत्येक बैठकहरू हुँदाखेरि मिटिङहरू हुँदाखेरि पनि हाम्रो स्टाफहरूलाई पनि मैले भन्ने गरेको छु कि तपाईहरुले त्यहाँ एकदमै अप्ठ्यारोमा परेका मान्छेहरू जसलाई साँच्चीकै समस्या छ भाडा तिर्न सक्नु भएको छैन इभिक्सन नोटिस पाउनु भएको छ कुनै परिवारमा चाहिँ एकदमै अप्ठ्यारो परिस्थिति आएको छ भने सहयोग गर्नुहोस् एकछिनको स्वार्थ त्यागेर कसैलाई सेवा गरिन्छ भने त्यो जति आनन्द केही पनि छैन तपाई हामीलाई सबैलाई थाहा छ हामी कोही यहाँनेर चाहिँ विभिन्न सम्प्रदाय विभिन्न धार्मिक संघ संस्थाबाट चाहिँ उपस्थित भएका छौं तर हामी सबैलाई थाहा छ यहाँनेर बाइबल पढे पनि यहाँनेर चाहिँ तपाईको वेद पढे पनि यहाँनेर चाहिँ ठेली पढे पनि चाहे जेसुकै पढे पनि अन्तिममा गएर ठोक्किने सेवा नै हो मान्छेलाई सेवा गर्नुपर्छ सहयोग गर्नुपर्छ त्यो नै एउटा मुक्ति र मोक्षको मार्ग हो भनेर हामी बारबार शास्त्रमा देखेका हुन्छौं तर पनि कति समाजमा मान्छेहरू त्यो चीजलाई त्यागेर त्यसकारण एकदमै त्यो चीजलाई बिर्सेर अर्को बाटोमा लागिराख्नुहुन्छ त्यसकारणले गर्दा तपाईहरु कहिले पनि नलाग्नुहोस् सधैँ सेवाको भावना राखेर अगाडि बढ्नुहोस् भनेर मैले बारबार प्रत्येक मिटिङमा भन्ने गरेको छु सधैँ भन्ने गरेको छु किनभने शिक्षा आर्जन गरेर बाँच्न जिन्दगी जिउन त एउटा पशुले पनि जानेको हुन्छ एउटा पंक्षीले पनि जानेको हुन्छ तर हामी मानव भएर मान्छे भएर जिन्दगी आफ्नो जिन्दगी मात्रै जिउँ भने मानवताको त्यत्रो ठूलो कुनै अर्थ रहँदैन किनभने हामी र त्यो एउटा पशु पंक्षीमा त्यत्रो ठूलो फरक केही पनि रहँदैन तर मानव भएर हामीले कसैको सेवा गर्यौं कसैको कल्याण गर्यौं भने तब न हामी महामानव बन्न सक्छौं त्यसकारणले गर्दा सेवा गरौं सबैलाई सहयोग गरौं भन्ने उद्देश्यले नै हामी लागि परेका छौं र मैले स्ट्रेट भन्ने गरेको छु प्रत्येक ठाउँमा सिधा भन्ने गरेको छु कि जहाँ कहीँ कुनै पनि सिटीहरुमा अप्ठ्यारो पर्छ एकदमै दुखी परिवार छ त्यो परिवारमा काम गर्ने त्यो परिवारको आय स्रोत राम्रो छैन भने कुनै घटनाहरू घट्यो एउटा चाहिँ एकदमै अप्रिय घटनाहरू घट्यो कुनै परिवारमा चाहिँ कुनै परिवारको सदस्यहरू उहाँहरूले गुमाउनु परेको परिस्थितिहरू आयो भने उहाँहरूलाई फनरल देखि लिएर सम्पूर्ण कुराहरुमा सहयोग गर्नुपर्छ हामीले इन्टरनेशनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको प्रत्येक सिटीको मेम्बरहरूले त्यसमा लागि परेर सहयोग गर्नुपर्छ सहयोग गरिएको हुनुपर्छ भनेर मैले बारबार भनेको छु र हामीले सहयोग गरिराखेका पनि छौं त्यसरी नै गेम एन्ड स्पोर्टलाई पनि हामीले त्यतिकै प्राथमिकता दिएर सहयोग गरेका छौं र जुनसुकै ठाउँमा गेम हुन्छ स्पोर्ट हुन्छ हामीले प्रत्येक सिटीका भाइ बहिनीहरूलाई खेलकुदमा त्यतिकै हौसला दिइराखेका छौं उहाँहरूलाई एकदमै लागि पर्नुहोस् नराम्रो बाटोमा नलाग्नुहोस् विकृति र विसंगतिमा नलाग्नुहोस् कुनै खेलकुदमा लाग्नुहोस् संगीतमा लाग्नुहोस् विभिन्न क्षेत्रमा लाग्नुहोस् भनेर एउटा समाजको सिंगो विकासको निम्ति इन्टरनेशनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले निरन्तर रूपमा चाहिँ हौसला दिने साथसाथै सहयोग गर्ने पनि जुन एउटा काम गरिराखेको छ त्यो कामलाई हामी निरन्तरता पनि दिन्छौं आगामी भविष्यमा त्यसलाई हामी अझै बृहत बनाएर लाने योजनामा छौं र आज ती योजनाहरू पनि यहाँहरुसँग म छलफल गर्ने छु र विशेष गरी यहाँहरु समाजका एकदमै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ म स्वयं भन्दा पनि धेरै अनुभवी र धेरै विज्ञ अनि धेरै विद्वान पनि हुनुहुन्छ यहाँहरु धेरै जना मलाई हिजो मेरा शिक्षकहरू पनि हुनुहुन्छ यहाँ म भन्दा धेरै अग्रज व्यक्तित्वहरू पनि हुनुहुन्छ र हामीले जुन गर्न खोजेको योजनाहरूमा यहाँहरुको अझै सल्लाह सुझाव र हामीले जुन एउटा समाजमा गरिराखेको योगदान त्यसले समाजलाई कस्तो प्रभाव पारेको छ र अझै फाउन्डेसनको तर्फबाट समाजलाई के कुरा गर्दाखेरि चाहिँ अझै ठूलो सहयोग हुन्छ कसो गर्दाखेरि चाहिँ समाजलाई अझै सिंगो रूपमा सहयोग बन्छ साम्प्रदायिक नभएर सिंगो सामाजिक हिसाबबाट अगाडि बढ्छ फाउन्डेसन तपाईहरुलाई मैले भनिराखेको छु बारबार यो फाउन्डेसनमा कुनै पनि जात धर्म वर्ग केही पनि छैन यो एउटा सिंगो मानवीय सेवाको लागि आएको यो फाउन्डेसन हो
र यो फाउन्डेसनले सिङ्गो समाज जस्तो हाम्रो बुद्धिस्ट कम्युनिटी अफ एक्रोनले सिङ्गो समाजलाई जसरी समेटेको हुन्छ, विभिन्न वर्ग विभिन्न सम्प्रदायलाई जसरी समेटेको हुन्छ, त्यसरी नै एउटा सिटी मात्रै नभएर सबै सिटीलाई समेट्ने गरी आएको यो फाउन्डेसनले के गर्दा कसो गर्दा अझै समाजमा परेका अप्ठ्याराहरू, यहाँहरू त समाजभित्र बस्नु भएको छ, समाजका दुःख समाजका अप्ठ्याराहरू यहाँहरूले प्रत्यक्ष रूपमा देख्नु भएको छ र यहाँहरूले जुन देखेका कुराहरूलाई र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले गरिराखेको जुन कामलाई यहाँहरूले नजिकबाट सायद मलाई लाग्छ अवलोकन गर्नु भएको छ, यहाँहरूले त्यो कुरालाई सायद एकदमै नजिकबाट चाहिँ मूल्याङ्कन गर्नु भएको छ र यहाँहरूबाट अझै हामीलाई सल्लाह सुझावहरू भयो भनेदेखि हामी अझै कुनै ठाउँमा, किनभने हामी मान्छे हौँ, तपाईँ हामीलाई थाहा छ, एउटा महामानव एउटा ईश्वरको जुन अवतार लिएर संसारमा आएका मान्छेहरूले त गल्ती गर्छन् भने, एउटा ईश्वरले त भगवानले त गल्ती गर्छन् भने हामी त मान्छे हौँ, मान्छेको गल्ती हुन सक्छ। तपाईँ हामी एउटै मान्छे हौँ, कोही बेला गल्ती गरिन सक्छ, कोही बेला हिँड्दै गर्दा लामो यात्रा गर्दै गर्दाखेरि ठेस लाग्न सक्छ कुनै ठाउँ, किनभने जिन्दगी सधैँ एउटै रहँदैन कहिले पनि। किनभने जो मान्छे कर्म गर्दैन सुतेर बस्छ त्यो मान्छेलाई ठेस लाग्दैन, जो मान्छेले कर्म गर्छ, जसले काम गर्छ, जो अगाडि बढ्छ त्यो मान्छेलाई प्रशस्त रूपमा ठेस लाग्छ, प्रशस्त रूपमा चाहिँ आरोप प्रत्यारोपहरू पनि आइलाग्छ र प्रशस्त मात्रामा चाहिँ जानी जानी या अन्जानमा गल्ती पनि हुनसक्छ। यदि कुनै हामी एउटा राम्रो सोचेर समाजप्रतिको सद्भाव मन मस्तिष्कमा बोकेर अगाडि बढ्दा बढ्दै पनि हाम्रा कमी कमजोरताहरू, हामीले थाहा नपाएका कमी कमजोरताहरू, हामीले चाहिँ त्यो एउटा महसुस नगरेका कमी कमजोरताहरू चाहिँ काहीँ यहाँहरूले देख्नु भएको छ भने त्यो पनि यहाँहरूले औलाइदिनु भयो भने, यहाँहरूले देखाइदिनु भयो भने हामी त्यसलाई पक्कै नै सुधार्नेछौँ र त्यसलाई सुधारेर एकदमै राम्रो तरिकाले अझै समाजको उत्थान, अझै समाजको कल्याणको लागि परेर काम गर्नेछौँ भन्ने विषयमा हामीले अपेक्षा गरेका छौँ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले। र त्यही सन्दर्भमा आज यहाँहरूको सल्लाह सुझावहरू पनि लिउँ र यसको कार्य योजनाहरू पनि यहाँहरूसँग छलफल गरौँ भन्ने उद्देश्यले यो भेला भएका छौँ। र यहाँहरूलाई मैले भनिहालेँ, फाउन्डेसनले हामीले समाजको सिङ्गो समस्यालाई चाहिँ हामीले त्यसलाई सहयोग गर्ने उद्देश्यले चाहिँ यो फाउन्डेसन सुरुवात गरेका छौँ र यो फाउन्डेसनमा रहेर हामी निरन्तर रूपमा जुन किसिमको सहयोगहरू गरेका छौँ त्यसलाई निरन्तरता दिइराख्नेछौँ। हाम्रो क्षमताले भ्याएसम्म, हाम्रो जुन योग्यताले भ्याएसम्म हामी निरन्तर सहयोग गर्छौँ। हो, मलाई थाहा छ हाम्रो समाजमा म बार यो कामहरू गर्ने गर्छु, सायद यहाँहरूलाई कतिजनालाई थाहा थिएन या थाहा छैन। 2016 भन्दा अगाडि बुद्धिस्ट कम्युनिटीहरूले सानो प्रोग्राम गर्नु पर्यो भने पनि कति धेरै कठिनाइ हुन्थ्यो उहाँहरूलाई प्रोग्राम गर्नको लागि। मान्छेमा व्यक्तिमा कम्युनिटीको मेम्बरमा $10 $15 भेला गर्दै एउटा कार्यक्रम गर्नु पर्थ्यो। त्यो कुरो मैले देखेको छु, मलाई थाहा छ। तर जब इन्टरनेसनल होम केयर एलएलसी मार्फत हामीले एउटा सहयोग गर्ने, एउटा व्यवसाय भनेको जहिले पनि समाजसँग ठोकिएको हुन्छ, जहिले पनि समाजसँग जोडिएको हुन्छ। त्यस कारणले गर्दा कुनै पनि व्यावसायिक मान्छेले त्यही समाजबाट, त्यही समाजका प्रतिनिधिबाट चाहिँ उसले एउटा व्यवसाय बनाइरहेको हुन्छ, आमदानी गरिरहेको हुन्छ भने कमसेकम 100% इन्कमबाट चाहिँ 5-10% काटेर त्यो समाजको निम्ति दिँदाखेरि के बिग्रिन्छ? समाजलाई योगदान गर्नुपर्छ। किनभने समाजलाई सहयोग गर्ने फिलोसफी कुनै पनि व्यवसायले राख्दैन भने त्यो व्यवसायको प्रगति कहिले पनि हुँदैन भन्ने एउटा जुन सोचबाट चाहिँ समाजलाई इभन इन्टरनेसनल होम केयरसँग आफूसँग रिसोर्सेस नहुँदा पनि कहीँ बाँकी खोजेर ल्याएको चिजबाट पनि सहयोग गर्ने जुन एउटा सुरुवात गरेको थिएँ, त्यहाँदेखि पछाडि धेरै भन्दा धेरै व्यावसायिक जति पनि व्यावसायिकहरू हुनुहुन्छ हाम्रो समाजमा उहाँहरूले सहयोग गर्न थाल्नुभयो। तर अझै पनि कति ठाउँ देखिन्छ, कति सङ्घ संस्थाहरूले उहाँहरूले त्यो समाजबाट फाइदा लिनुहुन्छ, त्यही समाजलाई चाहिँ फोकस गरेर उहाँहरूले इन्कम जेनेरेट गर्नुहुन्छ, तर त्यो समाजको निम्ति चाहिँ योगदान गर्नको लागि चाहिँ धेरै पछाडि पर्नुहुन्छ र व्यवसाय गर्नुहुन्छ। निजी स्वार्थ परिपूर्तिको लागि मात्रै व्यवसाय गरेर अगाडि बढ्नुहुन्छ। तर इन्टरनेसनल होम केयर, इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका निजी स्वार्थ परिपूर्तिको निम्ति कहिले पनि लाग्दैन र समाजको जहिले पनि कल्याण, समाजको उत्थानको लागि लागिपर्छ। तपाईँहरूलाई यो कुरा पनि अवगत गराउन चाहन्छु म सबैजनालाई, विशेष गरी मैले यहाँ उपस्थित हुनुभएको सरहरू लगायत म्याडमहरू हुनुहुन्छ, सम्पूर्ण यहाँ उपस्थित हुनुभएको छ, लगायत यो जुन अहिलेको यो जुन हाम्रो छलफल हेरिराख्नु भएको इन्द्रवती क्रिएसनको जुन लाइफबाट हेरिराख्नु भएको छ, मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसएको लाइफबाट यहाँहरूले जुन हेरिराख्नु भएको छ, यहाँहरूलाई पनि म विशेष गरी यो अनुरोध गर्न चाहन्छु कि
हामीले जहिले पनि समाजको निम्ति जहिले पनि समाजलाई लागि परेर समाजप्रति एकदमै सद्भाव राखेर समाजलाई नै सेवा गर्ने भावना राखेर हामीले काम गर्नुपर्छ। र यो जुन इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले जुन काम गरिरहेको छ, धेरै ठुलो लक्ष्य, धेरै ठुलो सोच बोकेर काम गरिरहेको छ। र यहाँहरूलाई अब यी कुराहरू अब काम नबनिकन सबै कुराहरू भन्न पनि त्यति मजा हुँदैन, त्यति राम्रो हुँदैन। तर पनि जुन हिजोको दिनमा जुन समाजलाई हेर्ने संसारमा रहेका नेपाली जातिहरूले हाम्रो समाजप्रतिको जुन एउटा दृष्टिकोण, हाम्रो समाजलाई जुन गर्ने एउटा मूल्याङ्कन, हाम्रो समाजलाई जुन दिएको एउटा स्थान र जुन हाम्रो समाजको प्रतिको चाहिँ जुन एउटा चाहिँ उहाँहरूको भावनाहरू र आजकोमा धेरै फरक पाइएको छ। र यो कुराहरू कहिले पनि प्रत्यक्ष रूपमा देखिँदैन, तर यो साइकोलोजिकल चिज हो। के छ भन्दाखेरि हामी जहिले पनि के भन्छौँ भने एउटाले फेसबुकमा मिडियाले चाहिँ तँ फल्ना मान्छे र म फल्ना मान्छे, तँ फल्ना सम्प्रदायको र म फल्ना सम्प्रदायको, तँ यो वर्गको र म यो वर्गको, तँ यो जातिको र म यो जातिको भनेर चाहिँ मिडियामा भाँडभैलो गरेका हुन्छौँ। दुनियाँ नाना थरी एकदमै अपशब्दहरू युज गरेका हुन्छौँ। दुनियाँ घृणा एकदमै एक आपसमा नराम्रा चिजहरू फैलाएका हुन्छौँ। तर त्यो चिजले समाजको प्रगति कहिले पनि हुँदैन। जहिले पनि समाजमा सद्भाव, सकारात्मक सोच, जस्तो अब कोही ठाउँ मैले नेपालमा विपत्ति पर्दाखेरि पनि सहयोग गरिराखेकै हुन्छु। हिजो अस्ति भर्खरै पनि 2 दिन मात्रै हुँदैछ, त्यहाँ एउटा वृद्धाश्रममा बिचरा वृद्ध आमा बुवाहरूलाई एकदमै कठिन परिराखेको हुँदा त्यहाँ पनि मैले भर्खरै सहयोग पठाइदिएको छु। एकजना बहिनी हुनुहुँदो रहेछ, उहाँ एकदमै आफै पनि असहाय हुनुहुन्छ। उहाँ सहयोग गर्नको लागि, सेवा गर्नको लागि एकदमै लागि पर्नु हुँदो रहेछ। उहाँले मलाई कल गर्नुभयो, यस्तो यस्तो छ दाइ, यस्तो यस्तो छ, म सहयोग गर्न चाहन्छु। त्यहाँका एकदमै वृद्ध आमा बुवाहरू चाहिँ एकदमै दुःख पाउनु भएको छ, एकदमै उहाँहरूलाई खाद्यान्न पनि छैन भन्दै गर्दाखेरि मैले तुरुन्त पठाइदिएँ। र सँगसँगै हामीले हाम्रा समाजसँग आबद्ध भएका कलाकारहरूलाई पनि सहयोग गर्ने, सधैँ सहयोग गर्ने, हाम्रो क्षमताले भ्याएसम्म, जुन फाउन्डेसनको क्षमताले भ्याएसम्म सहयोग गर्ने सोच राखेका छौँ। तर के हुन्छ भन्दाखेरि कति ठाउँ कतिपय कुनै मान्छेहरूले यस्ता खालको कमेन्ट पनि आउँछ कि एउटा समाज, एउटा जाति बीचमा पनि विभाजन आउने खालका तर्कहरू पनि आउँछ। किनभने मान्छे जीवनमा अहङ्कार, घमण्ड, यो चिजहरू हामी दिनै पछि पढिराखेका हुन्छौँ, ग्रन्थमा पढेका हुन्छौँ, शास्त्रमा पढेका हुन्छौँ। तर अहङ्कार, घमण्ड, भेदभावका कुराहरू तर पनि फेरि मन मस्तिष्कमा बोकेर हिँडिराखेकै हुन्छौँ। जहिले पनि समाजसँग लडाइँ गरेर, वार गरेर, एक आपसमा फाइट गरेर कुनै पनि सोल्युसन हुँदैन। मान्छेलाई जित्नुपर्छ, कसैको भावनालाई जित्नुपर्छ, कसैको सोचलाई जित्नुपर्छ, समाजलाई जित्नुपर्छ, विश्वलाई, संसारलाई जित्नुपर्छ भने हामीले हाम्रो सत्कर्म गरेर जित्नुपर्छ। अहङ्कार गरेर, अपशब्द प्रयोग गरेर, नराम्रो व्यवहार गरेर, मेरो र तेरो, तँ ठुलो र म ठुलो अहङ्कार मनमा राखेर कहिले पनि समाज, कहिले पनि विश्वलाई जित्न सकिँदैन। त्यसकारणले गर्दाखेरि म यही नै जानकारी दिन चाहन्छु कि सम्पूर्ण जति पनि नेपाली भाषीहरू संसारमा छरिएर बस्नु भएको छ, हामी जहिले भन्ने गर्छौँ हामी ती वीर पुर्खाका सन्तान हौँ, जहाँ चाहिँ संसारलाई थर्काएर हिँडेको सन्तति हो नेपाली जाति भनेको। त्यो वीर पुर्खाको रगत हौँ हामी। चाहे संसारको जुनसुकै कुनामा किन नपुगौँ, चाहे पूर्वमा किन नपुगौँ, पश्चिममा किन नपुगौँ, तर हामी सन्तान भनेको त्यही एउटै पुर्खाका सन्तान हौँ। र त्यो एउटा पुर्खाको सन्तान जुन वीरताको जुन गाथा छ, त्यो गाथालाई नमेटौँ। कहिल्यै पनि हामी जहिल्यै नेपाली जातिहरू एकजुट भएर लागि परौँ। चाहे त्यो बर्माको नेपाली होस् कि, चाहे त्यो थाइल्यान्डको नेपाली होस् कि, चाहे त्यो इन्डियाको नेपाली होस् कि, भुटानको होस् कि, मणिपुरको होस् कि, जहाँसुकैको होस्, आखिरी नेपाली त नेपाली नै हो। त्यो एउटा पुर्खाको सन्तान हो जहाँसुकै रहे पनि। र यस्ता खालका कोही ठाउँ भेदभाव पनि पाइन्छन्, ती चिज पनि नहोस्। समाजमा एउटा सुमधुर सम्बन्ध रहोस्। भोलि गएर एक आपसमा अप्ठ्यारो पर्दाखेरि सहयोग गर्ने एउटा सद्भाव बनोस् भन्ने उद्देश्यले पनि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले धेरै अदृश्य कर्महरू, अदृश्य कामहरू गरिरहेको छ, अगाडि बढाइरहेको छ। त्यसमा यहाँहरूको सहयोग र समर्थनको हामीले अपेक्षा गरेका छौँ। र अब त्यस विषयमा पनि यहाँहरूलाई जुन किसिमको मैले एउटा चाहिँ योजनाहरू बनाएको छु, जुन किसिमको सोचहरू राखेको छु, अब यस्ता चिजहरू समाजको परिवर्तन गर्न, समाजको भेदभावका कुराहरूलाई हटाउनको लागि आजको भोलि कहिले पनि हुँदैन। आज बेलुका रोपेको मकैले भोलि बिहान घोगा कहिले पनि दिँदैन। प्रतीक्षा गर्नुपर्छ कुनै पनि चिजलाई। त्यसकारणले गर्दा एकदमै आक्रोशित भएर,
एकदमै चाहिँ रिस आवेग प्रकट गरेर कहिले पनि समाज अथवा समस्याको समाधान कहिले पनि आउँदैन। जहिले मान्छे नम्र हुन सिक्नुपर्छ, जहिले मान्छे एकदमै झुक्न सिक्नुपर्छ। जो मान्छे सानो हुन जान्दछ त्यो मान्छे त्यति नै ठुलो हुन्छ, त्यति नै माननीय हुन्छ, त्यति नै सम्मानित हुन्छ। त्यसकारणले गर्दा हामी जिन्दगी जिउँ, सानो भएर जिउँ, तर कसैले अत्याचार गर्छ, शोषण गर्छ, थिचोमिचो गर्छ भने त्यसमा प्रतिक्रिया गर्न त आइलाग्ने माथि जाइलाग्न जान्दछ वीर नेपाली भन्ने कुरो तपाईँ हामीले सबैले बुझेका छौँ, जानेका छौँ। त्यसमा हामी कहिले पनि पछाडि हट्दैनौँ। तर कोही मान्छेसँग, एउटा आफ्नो समाजको मान्छेसँग, आफ्नो परिवारको मान्छेसँग सानो भएर सरी भन्दाखेरि हामी कहिले पनि सानो हुँदैनौँ। र त्यो भावना बोकेर सबैजनाले अगाडि बढौँ भन्न चाहन्छु। र यसै सन्दर्भमा सायद एउटा लामो कुराहरू, एकदमै धेरै कुराहरू छन्। अब यो छोटो समयमा छलफल गरेर पनि यो सम्भावना पनि छैन। हामीसँग अलिकति समय पनि कम्ती छ। यहाँहरूको यति धेरै व्यस्त समयलाई पनि त्यागेर यहाँहरू हाम्रो निम्ति आउनुभएको छ र त्यसलाई पनि एकदमै विचार गर्दै म अन्य प्रसङ्गमा जुन योजनाहरू छन्, हाम्रो कार्य योजनाहरू छन् र हामीले समाजप्रतिको जुन एउटा चाहिँ जुन किसिमको योगदान गर्ने सोचहरू त मैले यहाँहरूलाई अघि नै भनिहालेँ। समाजलाई जस्तोसुकै अप्ठ्यारो परिस्थिति आउँदाखेरि पनि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका हो, यो पनि एउटा नन प्रफिट अर्गनाइजेसन हो। तर इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका तपाईँहरूलाई यो पनि जानकारी गराउन चाहन्छु कि यसले इन्टरनेसनली, जस्तो तपाईँहरूलाई थाहा छ कि जसरी चाहिँ यो ग्लोबली कन्ट्रिब्युसन गर्न सक्ने, ग्लोबली चाहिँ जुन यसले चाहिँ इन्भेस्ट गर्न सक्ने यो एउटा संस्था हो। र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका नेपालमा पनि दर्ता भएको छ। त्यहाँ दर्ता गर्नुको उद्देश्य अर्को छ, यहाँहरूलाई त्यो कुरा पनि म जानकारी गराउँछु। र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले संसारको जुनसुकै देशमा गएर पनि सहयोग गर्न पाउने र सहयोग गर्न सक्ने हिसाबले चाहिँ दर्ता भएको यो 501c अर्गनाइजेसन हो। र योसँग त्यो नियम, त्यो जुन एउटा अनुमति पनि प्राप्त छ। र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका र यहाँ मात्रै नभएर नेपालमा पनि गएर त्यहाँ विद्यार्थीहरू पढाउन सक्ने, नेपालमा पनि गएर कुनै पनि किसिमको कार्यक्रमहरू गर्न सक्ने जुन यो संस्थामा चाहिँ त्यो एउटा अनुमति छ र यो देशको जुन एउटा स्वीकृति प्राप्त गरेको छ यो संस्थाले। र इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले जुन गरिराखेको कुराहरूमा जुन एउटा एकदमै महत्त्वपूर्ण विषय यहाँहरूसँग आज म छलफल गर्न खोजिरहेको छु, अहिलेको समाजका नानीहरूको जुन एउटा मानसिकतालाई मूल्याङ्कन गर्दा, अहिलेका हाम्रो समाजका नानीहरूको जुन एउटा सोचलाई विशेष गरेर ध्यान आकर्षण गर्दै इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले एउटा नयाँ कार्य योजना तयार गरेको छ। त्यो नयाँ कार्य योजना म विशेष गरी यही कार्यक्रम मार्फत र यहाँहरू सबैजना बीच म आज छलफल गर्न चाहन्छु। यहाँहरूलाई सबैलाई यो जानकारी गराउन चाहन्छु कि अहिलेको सामाजिक परिवेश र अहिलेको सामाजिक अवस्थालाई मध्यनजर गर्दाखेरि अहिलेका हाम्रा जति पनि युवा भाइ बहिनीहरूको जुन एउटा भावनालाई चाहिँ विशेष गरी मूल्याङ्कन गर्दाखेरि, परिवारका चाहिँ जति पनि अभिभावकहरूको उहाँहरूको सोचलाई पनि मूल्याङ्कन गर्दाखेरि, समाजमा रहेका विभिन्न मान्छेहरूको एउटा सल्लाह सुझाव, उहाँहरूको जुन किसिमको भावना, उहाँहरूले जुन एउटा अभाव महसुस गर्नुभएको चिजलाई मध्यनजर गरेर इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले यो वर्ष 2021बाट सम्भवतः फेब्रुअरी भन्दा अगाडिबाटै ओहायोबाट चाहिँ इन्टरनेसनल आर्ट्स एन्ड म्युजिक एकाडेमी सुरु गर्न गइरहेको छ। र जुन इन्टरनेसनल आर्ट्स एन्ड म्युजिक एकाडेमीमा हामीसँग चाहिँ क्लासिकल डान्ससँग सम्बन्धित इन्डियाको इलाहाबादबाट मास्टर्स गरेको टिचर र शास्त्रीय सङ्गीतसँग सम्बन्धित पनि मास्टर्स गरेकै टिचर र सर्टिफिकेसन प्रोसेस सिधै यसको कनेक्सन र करिकुलम जुन म्युजिकल र यतापट्टि डान्सिङको करिकुलमहरू डाइरेक्ट इन्डियाको इलाहाबादबाटै त्यहाँको एकाडेमिककै क्वालिफिकेसन त्यो जुन करिकुलमहरू ल्याएर चाहिँ प्रत्येक सहरमा चाहिँ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले चाहिँ प्रत्येक सहरमा चाहिँ एकाडेमी सञ्चालन गर्ने निर्णय गरेको छ। इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले त्यसमा कुनै पनि अभिभावकले 1 रुपियाँ पनि तिर्नु पर्दैन, एकदमै निःशुल्क हिसाबले हामीसँग कोटा हुन्छ, प्रत्येक वर्षको कोटा हुन्छ। पहिलो वर्षको हामीले एउटा सिटीमा 40 जनालाई एडमिसन दियौँ भने
जस्तो एउटा भोकल शास्त्रीय सङ्गीतको लागि 40 जनालाई हामीले एडमिसन दियौँ भने डान्सिङमा नि 40 जना र त्यहाँभन्दा माथि कोटा हुँदैन पहिलो वर्ष। उहाँहरू जब ग्रेडिङ भएर अर्को ग्रेडमा जानुहुन्छ अर्को वर्ष फेरि पनि त्यो एडमिसन ओपन हुन्छ। एउटा स्कुल जसरी नै चल्छ यसमा समाजले कसैले पनि अभिभावकहरूले 1 रुपियाँ पनि तिर्नु पर्दैन। टिचरहरूलाई इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले सेलेरी दिएको हुन्छ, सेलेरी दिएर उहाँहरूलाई राखेको हुन्छ र समाजमा हामी त्यसरी नै यो एउटा साङ्गीतिक माध्यमबाट पनि हामीले चाहिँ संसारको मन जित्ने, संसारको भावनालाई जित्ने एउटा सोच राखेर अगाडि बढेका छौँ। अहिलेका नानीहरूको जुन अभिभावकहरूको पनि एउटा डिमान्ड, अहिलेको जुन यो सोसल मिडियामा चलेको यो तपाईँ हामीलाई थाहा छ, टिकटकहरूमा एकदमै नानीहरूको रुचि होइन, त्यो क्षेत्रको रुचिहरूलाई महसुस गरेर चाहिँ हामीले त्यो सुरु गर्ने सोच गरेका छौँ। र यो सबैभन्दा पहिलो चरण हामी ओहायोको सिन्सिनेटी, कोलम्बस र एक्रोन, क्लिभल्यान्ड र एक्रोनलाई चाहिँ हामी यही एक्रोन लोकेसनमै क्लिभल्यान्डलाई बरु के गर्न सकिन्छ, कस्तो सहयोग गर्न सकिन्छ र चाहिँ यहाँनिर अलिकति कोटा 2टा सिटी भएको कारणले गर्दाखेरि अलिकति कोटा बढाएर चाहिँ यहाँ सुरु गर्ने, लगत्तै पेन्सिल्भेनियालाई पनि सुरु गर्नको लागि अहिले अब विशेष गरी हामी टिचरहरू खोजिरहेका छौँ, एकदमै प्रोफेसनल टिचर, स्पेसियली शास्त्रीय सङ्गीतबाट मास्टर्स गरेकै हुनुपर्छ टिचरहरूमा पनि, क्वालिफिकेसनको कुरामा पनि। भोलि हाम्रो समाजबाट चाहिँ शास्त्रीय सङ्गीतबाट ब्याचलर गरेको भाइ चाहिँ भोलि गएर नेपालको रङ्गमञ्चमा गएर चाहिँ कुनै पनि एउटा प्रस्तुति दिँदै गर्दाखेरि हामीलाई त्यतिखेर चाहिँ गर्वले छाती गदगद हुने एउटा वातावरण बनोस्। भोलि गएर क्लासिकल डान्सबाट चाहिँ व्यावसायिक बन्न खोज्ने नानीहरूले व्यावसायिक बन्न सकुन्। कमसेकम ब्याचलर गरेको, मैले क्लासिकल डान्सबाट ब्याचलर गरेको, मैले क्लासिकल डान्सबाट मास्टर्स गरेको भन्ने हाम्रो समाजका भाइ बहिनीहरूले त्यो अवसरहरू पाउन्। किनकि हिजो हामी जुन त्यो अवस्थामा हुँदा हामीले त्यो अवसरहरू पाएनौँ, त्यो इच्छा हुँदाहुँदै पनि, त्यो चाहना हुँदाहुँदै पनि अभावको कारणले गर्दाखेरि ती चिजहरूबाट हामी वञ्चित भयौँ भने हाम्रा नानीहरूलाई त्यो चिजबाट वञ्चित नहुनु परोस्। र डाइरेक्ट त्यो सर्टिफिकेसन प्रोसेसको लागि मैले भनिहालेँ, इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका मार्फत अथवा द्वारा सञ्चालित इन्टरनेसनल आर्ट्स एन्ड म्युजिक एकाडेमी, हामी प्रत्येक सहरमा, धेरैवटा सहरमा अमेरिकामा कमसेकम 15 देखि 20 वटा लोकेसनभन्दा धेरै लोकेसन्सहरूमा म्युजिकल एकाडेमीहरू हामी सञ्चालन गर्नेछौँ। र त्यसले गर्दाखेरि भोलिको दिनमा कमसेकम यहाँनिर चाहिँ प्रत्येक ठाउँबाट चाहिँ ग्रेडिङ हुँदै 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 जाने, ब्याचलर मास्टरसम्म गर्ने, फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर हो त्यसरी हुँदै हुँदै जाने र भोलि गएर त्यो क्षेत्रमा हाम्रै समाजमा सङ्गीतकार बनुन्, हाम्रै समाजमा गीतकार बनुन्, हाम्रै समाजमा एकदमै त्यसलाई चाहिँ अभिनय गर्ने, एउटा म्युजिकबाट अभिनय गर्ने कलाकारहरू हाम्रै समाजबाट प्रशस्त मात्रामा जन्मिउन्। उहाँहरूलाई प्रशस्त मात्रामा चाहिँ जुन पूर्वेली सङ्गीत सिक्ने अवसरहरू मिलोस् भन्ने उद्देश्यले हाम्रा नानीहरू नराम्रो काममा लाग्नु, एकदमै घरमा बसेर मोबाइल आइप्याडहरू हेरेर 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 एकदमै चाहिँ त्यो एक किसिमको डिप्रेसनमा परिसकेको अवस्था छ। धेरै परिवारहरूले यसरी कल पनि गर्नुभयो, नानीहरूको लागि यो चिल्ड्रेनको लागि कुनै किसिमको प्याकेज ल्याइदिनुहोस्, कुनै किसिमको प्रोग्रामहरू ल्याइदिनुहोस्। कमसेकम हाम्रो नानीहरू त्यो फोनमा झुन्निने थिएनन्, आइप्याडमा झुन्निने थिएनन्, कमसेकम त्यो चिजमा संलग्न हुन्थे, उनीहरूमा एक किसिमको उत्साह हुन्थ्यो, कुनै न कुनै नानीहरूको प्रोग्राम आएदेखि हुन्थ्यो भन्ने कुरा आए पछाडि चाहिँ यो अहिलेको जुन अवस्था, नानीहरूको डिमान्डलाई हेर्दाखेरि चाहिँ यो जुन हामीले जुन सोचिरहेका छौँ, यो म्युजिकल जुन एकाडेमी चाहिँ एकदमै आवश्यकता हो हाम्रो समाजको लागि। कतिपय अभिभावकहरूले काम गर्नुहुन्छ, उहाँहरूले गोजीबाट त्यो फी तिर्न सक्नुहुन्न, त्यस कारणले गर्दा नानीहरू पठाउनुहुन्न र एटलिस्ट उहाँहरूलाई 1 वर्ष भएन भने दोस्रो वर्षमा त्यो किसिमको अवसर आउँदै गर्दा, जस्तो ओहायोमा एकछिनको लागि वर्षमा हामीले 100 जना विद्यार्थी, एउटा शास्त्रीय सङ्गीतका 100 जना मान्छेहरू वर्षमा हामीले सिकाउँछौँ भने यतापट्टि डान्सिङ क्लासिकल डान्सका 100 जना नानीहरूलाई सिकाउँछौँ। त्यसरी नै अर्को वर्ष 100 जना, अर्को वर्ष 100 जना हुँदै हुँदै जुन एउटा ग्रोइङ स्टेजमा भएका नानीहरूलाई चाहिँ एकदमै अवसर बन्छ। भोलि गएर चाहिँ यही देशभित्र, यही ठाउँ, हाम्रै समाजभित्र कमसेकम ब्याचलर मास्टर्ससम्म शास्त्रीय सङ्गीत र मास्टर्ससम्म क्लासिकल डान्सको एउटा वातावरण बनाएर अगाडि बढ्यौँ भने
त्यो चिजले समाजको प्रगति, समाजको उन्नति, हामीले भोलि गएर मलाई सम्मान गर भनिराख्न पर्दैन। संसारले हामीलाई सम्मान गर्छ, संसारले हामीलाई इज्जत दिन्छ कि भोलि गएर यहाँबाट कलाकार खोज्न अर्को ठाउँ जानु पर्थ्यो भने अर्को ठाउँबाट कलाकार खोज्न यहाँ आउनुपर्ने वातावरण बनोस् र हाम्रो जुन मर्यादा, हाम्रो समाज सुन्ने बित्तिकै हाम्रो कर्मबाट चाहिँ उनीहरूको कुनै पनि मान्छेको शिर झुकोस् भन्ने उद्देश्यले सत्कर्म गरेर एकदमै राम्रो ठुलो एकदमै प्रगतिशील समाज निर्माण गरौँ। किन भन्दा हामी जहिले तहिले पनि किनभने पछाडि पछाडि पर्नुको कारण के हो भन्दाखेरि प्रशस्त मात्रामा अवसरहरू नभएर पनि हो। हामी पछाडि पर्नुको कारण कति कुराहरूमा सायद सही ठाउँमा एउटा सही अवस्थामा चाहिँ सही समयमा कुनै पनि एउटा गोरेटोहरू पाउनु थियो भने हामीसँग कस्ता कस्ता मान्छेहरू थिएनन् होला। एउटा राष्ट्र चलाउन सक्ने मान्छे पनि थिए हामीसँग, एउटा वरिष्ठ गायक बन्न सक्ने मान्छे पनि थिए हामीसँग, वरिष्ठ सङ्गीतकार बन्न सक्ने मान्छे पनि थिए हामीसँग। दुःखले हिँडेर 2 घण्टासम्म हिँडेर गएर त्यही पनि रुङ्दा 4 घण्टा रुङ्दाखेरि एउटा सानो थोरै इति सरगम पनि सिक्न नपाइकन फर्केर आउनुपर्ने अवस्थाहरू पनि हुन्थ्यो हिजोको दिनमा। भने त्यो सबै कुरालाई चाहिँ विशेष गरी ध्यान दिएर हामीले यसपालिदेखि चाहिँ 2021बाट त्यो प्रोग्राम सुरु गर्ने उद्देश्यले चाहिँ अगाडि बढेका छौँ र त्यसमा यहाँहरूको कुनै सल्लाह सुझावहरू, यहाँहरूबाट कुनै पनि किसिमको चाहिँ हामीलाई निर्देशनहरू, यहाँहरूबाट चाहिँ कुनै पनि किसिमको चाहिँ हामीलाई अर्थी उपदेशहरू, यो कार्यक्रमलाई अझै यसरी गरियो भने अझै राम्रो हुन्थ्यो कि भन्ने खालको सल्लाह सुझावको अपेक्षा गरेको छौँ हामीले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले। र यहाँहरूसँग कुनै पनि किसिमको सल्लाह सुझावहरू छन् भने यहाँहरूले भरे हामीलाई सल्लाह सुझावहरू दिन सक्नुहुन्छ र यो कार्यक्रमलाई हामी अगाडि बढाउँदैछौँ। त्यसरी नै हामी अर्को एउटा ठुलो जमर्को पनि गरेका छौँ। हाम्रो एकदमै ठुलो लक्ष्य छ, ठुलो सोच छ र हामीले जुन मेरो डान्स कप युएसए, मेरो भोइस कप युएसएलाई गत वर्षदेखि आफ्नो फर्मेटमा सुरु गरेका थियौँ। त्यसमा अम्बर सरहरू, विष्णु सर, सबैजनालाई यहाँहरूलाई थाहा छ। हामीसँग प्रजित भाइ हुनुहुन्छ, उहाँहरूलाई पनि थाहा छ। जुन क्र्युभित्र भएको जति पनि हुनुहुन्छ, सुनिता बहिनीहरू, उहाँहरूलाई सबैलाई थाहा छ कि हामीले आफ्नो फर्मेटबाट अगाडि बढेका थियौँ र आफ्नो फर्मेटबाट अगाडि बढ्नुको उद्देश्य यसपालि को जुन हामीले जुन उद्घाटन विगत वर्षमा उद्घाटन गरेको, जुन कोरोनाको कारणले गर्दाखेरि निरन्तरता दिन सकेनौँ, त्यो उद्घाटन गरेको जुन कार्यक्रम बाटै हाम्रो यस्तो खालको फर्मेट थियो कि युएसए, मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसएले हामीले क्यानाडालाई पनि समेटेका थियौँ। क्यानाडाबाट पनि प्रशस्त मात्रामा सहभागीहरू आउनु भएको थियो, धेरै मात्रामा आउनु भएको थियो। हामीले सिङ्गो नेपाली भाषी मान्छेहरूलाई समेटेर अगाडि बढेका थियौँ। हामीसँग प्रशस्त मात्रामा विभिन्न सम्प्रदायका मान्छेहरू आउनु भएको थियो र हामीले हाम्रो उद्देश्य के हो भन्दाखेरि चाहिँ सबैलाई समेटेर जाउँ र पछि गएर यो मेरो डान्स कप युएसए र मेरो भोइस कप युएसए जस्तै हामी मेरो भोइस र मेरो डान्स कप युएसए को साटो चाहिँ हामी पछि गएर यसलाई नै निरन्तरता दिँदै भोइस युनिभर्स र डान्स युनिभर्स पनि गराउँ। भोलि गएर संसारमा रहेका नेपाली भाषी मान्छेहरूले त्यो युनिभर्सल प्रोग्रामहरू चाहिँ हेर्न सक्ने वातावरण बनोस् भन्ने उद्देश्यले अगाडि बढेका छौँ। हामीलाई विश्वास छ यहाँहरूको सहयोग, यहाँहरूको समर्थन, यहाँहरूको चाहिँ जुन किसिमको एउटा चाहिँ हामीप्रतिको एउटा सद्भाव यसरी नै अगाडि रहिरह्यो भने हामी भोलि गएर त्यो चिजलाई साकार पार्नेछौँ, निरन्तर रूपमा लागि पर्नेछौँ र मलाई एकदमै गर्व छ यो विषयमा। एकदमै ठुलो आशा छ, सम्भावना छ। किनभने तपाईँहरूलाई थाहा छ एउटा हुटिट्याउँले स्वर्ग कहिले पनि थाम्दैन। त्यसकारणले गर्दा सहयोग, समर्थन सबैजनाको चाहिँ एउटा हातेमालो हुन अति जरुरत हुन्छ। यहाँहरू सबैजनाले जुन किसिमको सहयोग समर्थन जुटाउनु भएको छ, स्पेसियली चाहिँ हाम्रो जुन बामाको तर्फबाट धेरै ठुलो सपोर्ट मिलेको छ। स्पेसियली अम्बर सर, विष्णु सरहरू, सुशील सरहरू जो हुनुहुन्छ एक्रोनमा, उहाँहरूले एकदमै ठुलो योगदान गर्नुभएको छ, उहाँहरूले धेरै ठुलो सहयोग गर्नुभएको छ। त्यसरी नै हामीसँग प्रजित भाइ, सुनिता बहिनीहरू जस्तो मान्छे, जस्तो रुद्र बानियाहरू धेरैजना हामीसँग धेरै हुनुहुन्छ। अहिले मैले नाम लिएर त्यो साध्य छैन। हामीसँग क्र्युमा हाम्रो बोर्डभित्र जस्तो मेघ सुवेदी सरहरूदेखि लिएर मनोरथ पोखरेलहरू धेरैजना, धेरै अनुभवी समाजप्रतिको सद्भाव राख्ने, समाजको उत्थान र कल्याणको निम्ति सदाबार लागि पर्नुपर्छ। आफ्नो स्वार्थलाई त्यागेर भए पनि समाजको निम्ति समय दिनुपर्छ, समाजको निम्ति केही गर्नुपर्छ, हामीलाई चिनाउनुपर्छ भन्ने लक्ष्य राख्ने, त्यो खालको एउटा सोच बोक्ने धेरैजना व्यक्तित्वहरू हुनुहुन्छ र हामीले सल्लाहकारमा सधैँ सदाबार जसरी रूपनारायण पोखरेल सर, सञ्चमान सर, उहाँहरूले जुन किसिमको एउटा
हामीप्रतिको सद्भाव रहेर जहिले हामीलाई सल्लाह सुझाव दिनुभएको छ। सुरुको दिनदेखिको म स्पेसियली सरहरूलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। सञ्चमान सर, रूपनारायण सरलाई, उहाँहरूले हर चिजमा सल्लाह सुझाव दिइराख्नु भएको छ। फेरि पनि त्यसरी नै अन्य जति पनि हाम्रो बुढनिस अर्गनाइजेसनहरू हुनुहुन्छ र उहाँहरूले पनि यति धेरै सल्लाह सुझावहरू दिनुभएको छ, सधैँ सहयोग गर्नुभएको छ। यहाँहरूको सहयोगको हामीले धेरै ठुलो अपेक्षा राखेका छौँ। यहाँहरू सहयोग दिनुहोस्, तपाईहरू सहयोग दिनुहोस्, तपाईहरू हौसला दिनुहोस्, तपाईहरू जोस जाँगर दिनुहोस्। हामी भोलि गएर हाम्रो समाजलाई विश्वमाझ चिनाउनको निम्ति जुन अमेरिकामा बसोबास गर्ने नेपाली भाषीहरूले यस्तो यस्तो राम्रो कर्म गर्नु भएको छ भनेर एउटा उदाहरण बन्नको निम्ति इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले सिङ्गो समाजलाई समेटेर निरन्तर रूपमा अगाडि बढ्नेछ। र समाजलाई मैले भनिहालेँ, जुनै जस्तोसुकै अप्ठ्यारो परिस्थिति आउँदाखेरि पनि सहयोग गर्न तयारी रहन्छ। तर अब कस्तो पनि हुन्छ भन्दाखेरि कति ठाउँहरूमा कस्तो पनि अनुभव गरेका छौँ भने स्पेसियली हामीलाई बुढनिस कम्युनिटी अफ एक्रोन, पिट्सबर्गहरू धेरै बुढनिस कम्युनिटीहरूले एकदमै राम्ररी सहयोग गर्नुभएको छ। फाउन्डेसनप्रति एकदमै ठुलो सहयोग सल्लाह सुझावहरू दिनुभएको छ। एकदमै मजाले धेरै ठुलो सद्भावहरू राख्नु भएको छ। कति ठाउँ चाहिँ अलिकति फाउन्डेसनलाई त्यहाँको समाजले चाहिँ एउटा व्यक्तिगत प्रतिशतको कारणले गर्दाखेरि नि डिल्ली अधिकारीसँग आबद्ध हुनुभन्दा फाल्टै गएको चाहिँ राम्रो हुन्छ होला भन्ने जस्तो चिज पनि महसुस हुन्छ कोही कोही बेलामा। तर म आग्रह गर्न चाहन्छु, मसँग कुनै स्वार्थ छैन। तपाईँहरू जुनसुकै ठाउँको हुनुहुन्छ, बुढनिस कम्युनिटीको नाम मात्रै लिएर त्यत्तिकै अफिस मात्रै राखेर बस्नु भएको छ भने चाहिँ म पनि समर्थन गर्दिनँ। त्यो विषयमा चाहिँ स्पष्ट कुरा हो, किनभने मेरै बाउले पनि कर्म गर्दैनन् र भाषण मात्रै गर्छन् भने बाउको पनि विरोध गर्ने मान्छे हो म। किनभने कर्म गर्नुपर्छ बिल्लाको लागि, बिल्ला भिर्नको लागि, यहाँनिर एउटा ब्याजको लागि, एउटा पोजिसनको लागि म सामाजिक हुँ भनेर कोही मान्छे पनि अगाडि बढ्नु हुँदैन। र समाजको निम्ति अगाडि बढ्नुपर्छ भने साँच्चीकै भावना बोकेर अगाडि बढ्नुपर्छ। जसरी उदाहरणको लागि चाहिँ मैले हिन्दू सोसाइटी अफ एक्रोन, ग्रेटर एक्रोन हिन्दू सोसाइटी, मानन्द सर हुनुहुन्छ, थ्याङ्क यू सो मच। तपाईँहरूको जुन योगदान समाजप्रतिको, तपाईँहरूले जुन किसिमको एउटा सहयोग गर्नुभएको छ नि, हिन्दू सेवा समिति, आई एम प्राउड अफ एक्रोन हिन्दू सेवा समिति। तर अरूतिरको हिन्दू सेवा समिति किन मन छ आजसम्म, किन सहयोग रहँदैन? तर एक्रोनको हिन्दू सेवा समितिले चाहिँ लागि परेर समाजलाई जहिले सहयोग गर्नु भएको छ क्या। हो यस्तो खालको कर्म गरेर अगाडि बढ्नुहोस्। सहयोग गर्नको लागि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका कहिले पनि पछि पर्दैन। तर यो फाउन्डेसनबाट, समाजबाट, फाउन्डेसनबाट डोनेसन लिने, वर्षमा एउटा प्रोग्राम गर्ने, यसो देखाउने, बिल्ला भिर्ने होइन, यसो टाइसाई लगाउने टक्क अनि सक्यो, छैन कार्यक्रम भने त्यस्तोलाई चाहिँ समर्थन पटक्कै हुँदैन हाम्रोबाट पनि होइन। साँच्चीकै समाजलाई सेवा गर्ने तपाईँहरूले कतिजना मान्छेलाई चाहिँ सिटिजनको लागि सहयोग गर्नुभयो, कतिजना अप्ठ्यारोमा परेका मान्छेहरूलाई सपोर्ट गर्नुभयो, कतिजना इभिक्सनमा परेका मान्छेलाई सहयोग गर्नुभयो। यो चिजलाई चाहिँ हामी जहिले पनि मूल्याङ्कन गर्छौँ। किन भन्दाखेरि भाषणमा सीमित भएर कसैको 2-4 शब्दमा कसैले 2-4 शब्द बोलेको भरमा चाहिँ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाले चाहिँ सहयोग त्यति सजिलै चाहिँ गर्दैन। कर्मलाई नै जहिले अवलोकन गर्छौँ हामी। र तपाईँहरूलाई नै हामी भन्ने गर्छौँ, यदि तपाईँहरूलाई हामीले कर्म नगरेको जस्तो लाग्छ भने तपाईँहरूले पनि हामीलाई भन्न सक्नुहुन्छ। मैले भनिहालेँ। र हामी त निरन्तर रूपमा सहयोग गर्ने सोचमै अगाडि बढेका छौँ। र हामी समाजमा रहेका तपाईँहरू जति पनि विभिन्न ठाउँमा बुढनिस कम्युनिटीहरू हुनुहुन्छ, यदि त्यहाँ तपाईँहरूको समाजभित्र अथवा तपाईँ रहेको समाजभित्र चाहिँ कुनै पनि किसिमको अप्ठ्यारो परेको छ, कुनै पनि परिवारलाई दुःख परेको छ, एकदमै त्यो परिवार अन्तिम स्टेजमा गइरहेको अवस्था छ भने हामीलाई भन्नुहोस्, हामी सहयोग गर्छौँ। हामीले सकेसम्म, हामीले हाम्रो क्षमताले भ्याएसम्म सहयोग गर्छौँ। र जहिले सहयोग गर्छौँ। तपाईँहरू कर्म गर्नुहोस्। मैले विशेष गरी यहाँ चाहिँ धेरै मात्रामा चाहिँ बुढनिस कम्युनिटी अफ एक्रोन पनि हुनुहुन्छ। एक्रोनमा कुनै पनि किसिमको त्यस्तो उहाँहरूले हामीलाई दिइराख्नुहुन्छ, त्यस्तो अप्ठ्यारो परिस्थितिमा परेका मान्छेहरू छन् भने हामीसँग एकदमै सल्लाह परामर्श गर्नुहुन्छ। उहाँहरू र हामी एउटा परिवार जस्तो भएर अगाडि बढेका छौँ। र उहाँहरूलाई त हामी हाम्रो एकदमै राम्रो रिलेसन छ। जस्तो हिन्दू सेवा समिति एक्रोन, ग्रेटर एक्रोन हिन्दू सेवा समितिबाट पनि उहाँहरूले हर समय हामीसँग एकदमै आबद्ध भएर काम गरिराख्नु भएको छ। जहिले पनि उहाँहरूले एकदमै समाजको निम्ति एकदमै ठुलो सद्भाव र कर्म, एकदमै राम्रो कर्म पनि देखाउनु भएको छ। उहाँहरूले लागि परेर समाजलाई सेवा गर्नु भएको छ। समाजको उत्थानको निम्ति यो जुन पेन्डेमिक टाइममा जुन किसिमको कन्ट्रिब्युसन गर्नु भएको छ, यो
एकदमै सराहनीय छ, एकदमै माननीय छ। यहाँहरूले त्यो चिजलाई निरन्तरता दिनुहोस्। यहाँहरूलाई कुनै पनि अप्ठ्यारो परिस्थिति आयो भने प्लिज यहाँहरूले इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकालाई सम्झिनुहोस्। हामी हाम्रो क्षमताले भ्याएसम्म जहिले सहयोग गर्छौँ र अन्य रहेका, किनभने सोसल मिडियामा म अहिले बोलिरहेको छु, अन्य क्षेत्रमा रहेका जति पनि बुद्धिस्ट कम्युनिटीहरू हुनुहुन्छ, तपाईँहरूले सेवा गर्नुहोस्, नामको लागि मात्रै कम्युनिटी नराख्नुहोस्, सहयोग गर्नुहोस्। समाजका मान्छेले बुद्धिस्ट कम्युनिटी भन्दाखेरि वाह भन्ने खालको एउटा वातावरण बनाउनुहोस्। यो कम्युनिटीले हामीलाई यति ठुलो सहयोग गर्यो, बुद्धिस्ट कम्युनिटीले चाहिँ कमसेकम उदाहरणको लागि चाहिँ हाम्रो समाजका 500-600 मान्छेहरूलाई सिटिजनको लागि सहयोग गर्यो, सिटिजनको लागि एडभोकेसी गरिदियो, बुद्धिस्ट कम्युनिटीले सिटिजनसिप निकाल्नको लागि सपोर्ट गरिदियो, यहाँ अप्ठ्यारो पर्दाखेरि सहयोग गरिदियो, फनरलको लागि एउटा व्यवस्था मिलाइदियो होइन। कमसेकम कुनै घरमा कुनै परिवारमा मरौ परौ हुन्छ भनेदेखि बुद्धिस्ट कम्युनिटी छैन कुनै लोकेसनमा। जब वर्ष दिनमा कार्यक्रम गर्दाखेरि स्टेजमा देखाउनको लागि मात्रै टक्कसँगले खादा ओढेर अगाडि आउने मात्रै बुद्धिस्ट कम्युनिटी चाहिँ हाम्रो समाजले पक्कै पनि चाहिएको होइन। र सहयोग गर्नुहोस्, तपाईँहरू त्यसरी लागि पर्नुहोस् र जब तपाईँहरूले त्यसरी सहयोग गर्नुहुन्छ समाजबाट तपाईँहरूको प्रशंसा सुन्न पाइयो भने हामी डेफिनेटली इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका सहयोग गर्न कहिले पनि पछाडि हट्दैन। हामी सहयोग गर्छौँ। तपाईँहरूलाई प्रत्येक लोकेसनमा हामी अफिस दिन्छौँ, प्रत्येक लोकेसनमा अफिस दिन्छौँ, अफिसको रेन्ट तिर्दिन्छौँ र त्यो मात्रै नभएर अझै सेवा गर्नको लागि पनि सहयोग गर्छौँ इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसनको तर्फबाट। तर तपाईँहरूले सेवा गर्नु पर्यो। बुद्धिस्ट कम्युनिटी भनेर खोलेर राजनीति गर्नु भएन। कुनै पनि व्यक्तिको निजी स्वार्थमा समाजलाई चाहिँ एउटा विकृति ल्याउनु भएन। सेवा गरिन्छ भने साँचो भावना बोकेर प्लेटफर्मभित्र छिर्नु पर्यो, साँचो सेवा गर्नु पर्यो। समाजको आँखामा छारो हाल्ने खालको सेवाहरू गर्नु भएन। मैले विशेष गरी यो कुराहरू चाहिँ बुद्धिस्ट कम्युनिटी अफ एक्रोन विज्ञापहरू कुनैलाई पनि भने होइन, जसले गर्नु भएको छ उहाँहरूलाई होइन। तर कति ठाउँ त्यस्तो पाइन्छ, किनभने म आफैलाई थाहा छ कि मैले सुरुको दिनमा अफिस दिएको छु, भाडा तिर्दिएको छु, दुनियाँ गराएको छु, राजनीति गराएको छ, फुटाएको छ, समाजलाई एउटा सिनको सहयोग छैन होइन। तानातान गरेको छ, त ठुलो र म ठुलो भनेको छ होइन। समाजलाई सेवा केही पनि छैन के। नामको लागि मात्रै हामीलाई, हाम्रो समाजलाई, सिङ्गो समाजलाई नामको लागि मात्रै संस्थाहरू चाहिएको होइन। मैले किन यो भनिरहेको छु भन्दाखेरि मिडियामा छौँ, प्लिज म के भन्न चाहन्छु भने सेवाको भावना राखौँ। मैले अघि नै भने एउटा पशु पक्षीले पनि एक्लो जिन्दगी जिउन जानेको हुन्छ भने हामी मानव हौँ, हामी मानव भएर बाँच्न सिकौँ, सबैको प्रतिको एउटा सद्भाव राखौँ, सबैलाई सहयोग गर्ने एउटा सोचहरू राखेर अगाडि बढौँ र त्यो जतिको उत्कृष्ट सोच भोलि मरेर जाँदा पनि जीवनले शान्ति पाउँछ। शान्ति हेर्नुहोस्, कहिल्यै पनि शान्ति बाहिर खोजेर पाइँदैन, कहिल्यै पनि अर्कालाई छलकपट गरेर शान्ति पाइँदैन, कहिले पनि आनन्द र शान्ति अर्कालाई छलकपट गरेर, अर्काको खुट्टा तानेर, अर्काको खण्डन गरेर, अर्काको कुरा काटेर, अर्काका नराम्रा चिजहरू गरेर आफू कुनै पनि मान्छे ठुलो बन्दैन। कुनै पनि मान्छेले एउटा चाहिँ शान्ति र आनन्द प्राप्त गर्दैन। शान्ति र आनन्द त त्यहाँ हुन्छ जहाँ तपाईँले अरूप्रति सद्भाव राख्नुहुन्छ, जहाँ तपाईँले अरूप्रतिको सकारात्मक सोच राख्नुहुन्छ, जहाँ तपाईँले अरूलाई चाहिँ सहयोगको भावना राख्नुहुन्छ र सहयोग प्रत्यक्ष लागि परेर सहयोग गर्नुहुन्छ, त्यहाँ शान्ति पाइन्छ, त्यहाँ आनन्द पाइन्छ, त्यहाँ मुक्ति पाइन्छ, त्यहाँ मोक्ष पाइन्छ। हर चिज, यो संसारको सबै चिज त्यहाँ पाइन्छ। मरेर जाँदाखेरि पनि हाम्रो आत्मा शुद्ध हुन्छ र त्यो शुद्ध आत्माले गएर सुखी र सम्पन्न परिवारभित्र त्यो गर्व लिन्छ कि हामी के सोच्छौँ भन्दा यतापट्टि चाहिँ गएर चाहिँ पुरै सेवा गर्छौँ, प्रभुको नाम लिन्छौँ, नाम जप्छौँ, र यो नाम जप्नु नि स्वर्ग सिधै जान्छ भनेर भन्छौँ हामी। तर आत्मा चाहिँ शान्ति नै छैन क्या। छलकपट गरेछ, परतिर गएर एउटालाई ढाँटेको छ, ए यस्तो गऱ्यो भने त यस्तो भन्छ, छिछि दूर गरेछ, घृणा गरेछ, भेदभाव गरेछ होइन। अब त्यो सोचले कहिले पनि मुक्ति र मोक्ष, त्यो आत्माले फेरि अर्को जन्ममा गएर चाहे मन्दिरमै रातै दिन, चाहे चर्चमै दिन रात बसेर पूजा किन नगरोस्, आत्मा शुद्ध भएन भने त्यो अशुद्ध आत्माले गएर सुखी परिवारमा कहिले पनि बास पाउँदैन। हेर्नुहोस्, त्यस कारणले गर्दा सुखी परिवारमा बास पाउनको लागि, जीवनमा मुक्ति र मोक्ष प्राप्त गर्नको लागि, जीवनलाई एउटा सफल बनाउनको लागि, भोलि गएर एउटा शुद्ध परिवारमा चाहिँ त्यो आत्माले बास पाउनको लागि, शान्ति पाउनको लागि मरेर जाँदा पनि हामीले बाँचुन्जेल सत्कर्म गर्नुपर्छ, जहिले सकारात्मक सोच्नुपर्छ, अर्काको कुभलो कहिले पनि चिताउनु हुँदैन, जहिले अरूको उत्थानको निम्ति लागि पर्नुपर्छ। सबै मानव एउटै हो भनेर चाहिँ कसैलाई दुःख पर्छ भने आफूलाई पनि चोट पर्नुपर्छ र सबैको समस्या पनि मेरो पनि समस्या हो भन्ने भावना राख्नुपर्छ। तब मात्र सुख, शान्ति, आनन्द जीवनमा
प्राप्त हुन्छ। म यिनै कुराहरू सबैजनालाई जानकारी गराउँदै इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको तर्फबाट यहाँहरू सबैजनालाई फेरि पनि अन्तिममा यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूमा कुनै जिज्ञासा, यहाँहरूमा कुनै प्रश्नहरू छन् भने यहाँहरूले सोध्न सक्नुहुन्छ र मैले जानेको, मेरो क्षमताले भ्याएसम्मको, मेरो जुन दिमागले भ्याएसम्म म प्रश्नको उत्तर दिनको लागि तयारी छु। र यो जुन कार्यक्रममा यहाँहरूलाई मैले भनिहालेँ, यदि यहाँहरूमा कुनै पनि किसिमको सल्लाह सुझावहरू छन् भने यहाँहरूले हामीलाई खुलेर कुनै पनि अप्ठ्यारो नमानिकन, यदि मेरो अनुहारमा यहाँनिर चाहिँ मोसो लागेको छ भने तपाईँहरूले भनिदिनुहोस्, डिली सर तपाईँको चाहिँ गालामा मोसो लागेको छ भनेर सिधै भनिदिनुहोस्। यदि मेरो कर्ममा कहीँ खोट देख्नु भएको छ भने तपाईँहरूले खुलेर भनिदिनुहोस्। म यही प्रतिज्ञा गर्छु कि म त्यो मेरो खोट, ममा रहेको कमी कमजोरता छ भने म यो मञ्चबाट अथवा यो कार्यक्रमबाट निस्केर जाँदै म सुधार्छु मेरा कमी कमजोरताहरू। किनभने मलाई मेरो कमी कमजोरताहरू स्वीकार्नको निम्ति, समाजको अगाडि शिर झुकाउनको निम्ति, आफ्नो परिवारको अगाडि, आफ्ना दाजुभाइको अगाडि, आफ्नो जातिको अगाडि शिर झुकाउनको लागि म जहिले पनि तयार छु। मलाई शिर झुकाउँदाखेरि, कसैसँग माफी माग्दाखेरि मेरो गल्तीमा म सानो कहिले पनि हुँदिनँ, मेरो त्यो भावना छ। त्यस कारणले गर्दा तपाईँहरूले भनिदिनुहोस्, खुलेर भनिदिनुहोस्, अप्ठ्यारो नमानी भनिदिनुहोस्, सल्लाह सुझाव दिनुहोस् हामीलाई। हामी जुन इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिकाको जुन बोर्डमा हामी छौँ, जति टिममा छौँ, हामी सबैजना चाहिँ हामीमा रहेको कमी कमजोरतालाई हामी सुधारेर जान्छौँ। हामी जहिले पनि एउटा राम्रो कर्म गर्ने, अघि नै मैले भनिहालेँ, लामो यात्रा हिँड्ने मान्छेलाई धेरै ठेस लाग्न सक्छ, खुट्टा खाल्टोमा पनि पर्न सक्छ। यदि काहीँ खाल्टोमा परेको छ, ठेस लागेको छ भने तपाईँहरूले देख्नु भएको छ भने यसरी जाँदा ठेस लाग्न सक्छ है भन्ने सल्लाह सुझाव, यदि तपाईँ हिँडिसकेको बाटोमा हामी हिँड्दैछौँ र काहीँ ठेस लाग्न सक्ने सम्भावनाहरू देख्नु भएको छ भने पनि यहाँहरूले हामीलाई सल्लाह सुझाव, अग्रिम सल्लाह सुझावहरू दिनुहोला। हिँड्दै जाँदा, यात्रा गर्दै जाँदाखेरि, यो ठाउँमा पुगेपछि, बाटो हिँड्दै जाँदाखेरि त्यहाँनिर चाहिँ खाल्टा छ, त्यहाँनिर सतर्क हुनुहोला भनेर तपाईँहरूले सल्लाह सुझावहरू दिनुहोस्। र तपाईँहरूको सल्लाह सुझावलाई जहिले पनि हामी एकदमै आत्मसात गरेर अगाडि बढ्नेछौँ भन्दै फेरि पनि अन्तिममा यहाँहरू सबैजनालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र स्पेसियली टाढा टाढाबाट यहाँ आउनु भएको छ, धेरै टाढाबाट प्रजित भाइ रोचेस्टरबाट आउनु भएको छ, सरहरू कतिजना क्लिभल्यान्डबाट, गणेश सर क्लिभल्यान्डबाट आउनु भएको छ, यहाँहरू विभिन्न ठाउँबाट आउनु भएको छ। मैले सम्बोधन गर्ने क्रममा चाहिँ पिचपकबाट आउनु भएको छ। यहाँहरू कसैलाई छुटाएँ भने पनि म यहाँहरू सबै समक्ष चाहिँ विशेष गरी मेरो गल्ती, मैले गरेको गल्तीको प्रायश्चित गर्न चाहन्छु, म क्षमा माग्न चाहन्छु। यदि मैले कुनै पनि नहुने र नचाहिने कुरा बोलेँ, यदि यहाँहरूलाई व्यक्तिगत हिसाबमा कसैलाई यो मैले बोलेका कुराहरूले चाहिँ असर पुग्यो भने पनि म क्षमा माग्न चाहन्छु। र त्यसमा यहाँहरू सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने हामी सबैजना एकजुट हौँ, लागि परौँ, उत्थान र कल्याणको निम्ति सधैँ कर्म गरौँ, सत्कर्म गरौँ, सत्कर्म गरेर अगाडि बढौँ। युद्ध गरेर होइन, एकदमै रिस, क्रोध, आक्रोशले होइन, भावना, विचार र कर्मले चाहिँ संसारलाई जितौँ, संसारको मन जितौँ, सबैको मन जितौँ। सबैभन्दा अगाडि एकदमै सभ्य नागरिक, सभ्य व्यक्ति भएर जीवन जिउँ भन्दै म यहाँहरू सबैजनालाई अन्तिममा फेरि पनि धेरै धेरै धन्यवाद दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते। धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु दिल्ली सरलाई। उहाँले जति कुराहरू, ज्ञान कुराहरू गर्न, सत्कर्म, सधैँ सद्विचार, सद्भावनाले हामी अघि बढ्ने आत्मसात गर्न चाहन्छौँ। यहाँहरूको यदि हुन्छ नि इन्टरनेसनल वेलफेयर एन्ड सपोर्ट फाउन्डेसन अफ अमेरिका प्रति केही प्रश्नहरू छ भने तपाईँहरूले एकदमै भोलिन्टियर उठेर चाहिँ प्रश्न राख्न सक्नुहुनेछ। यो समय अहिले तपाईँलाई दिन चाहन्छु म। हाम्रो अगाडि दिल्ली सर हुनुहुन्छ र उहाँले वर्षको सम्पूर्ण सबै प्रश्नको उत्तर